अम्बो, यसको चाहिँ आज पटिङ भइरहेको छ अनि अहिले चाहिँ प्रायः प्रायः सबै कलरको भएको, जति कलर सायद प्रायः सबै नै फुलेको छ, जम्मै फुलिरहेको छ अहिले चाहिँ है। यो चाहिँ पुरानै भेराइटी हो र यो चाहिँ एकदमै राम्रो हुन्छ। सो यसको चाहिँ आज पटिङ भइरहेको छ र यसलाई चाहिँ पिकक क्यालेथिया भनेर चाहिँ भनिन्छ है। सो यसको चाहिँ मैले एकदमै मसिनो मसिनो सिङ्गल सिङ्गल जस्तो प्रायः सिङ्गल सुट चाहिँ निकालेको छु, छुट्याएको छु यसरी, र कम्ती थियो नि त मदर, र त्यही भएर चाहिँ यो पनि एकदमै पुरानै प्लान्ट हो अनि यो पनि एकदमै दामी हुन्छ है। र यसको नाम चाहिँ ऱ्याटल स्नेक भनेर भनिन्छ। एक एकवटा गर्दै यसरी छुट्याएर लगाएको छौँ यो सिङ्गल सिङ्गल सुट है। र चाहिँ अब अलिक बुसी झ्याङ हुनु चाहिँ टाइम लाग्छ अनि त्यति बेला चाहिँ ओब्बरै दामी देख्छ मजाको है। र यो पनि लगाइसकेको छौँ आज। यो पनि एकदमै पुरानै भेराइटी हो है अनि यसको नाम चाहिँ भनिन्छ क्यालेथिया मोइज्याक भनिन्छ है। यसको चाहिँ यो चेक चेक चाहिँ एकदमै दामी हुन्छ। सो यो तिनवटा भेराइटीको हिजोदेखि सुरु भएको लगाउनु अनि अझै पनि अरू भेराइटी, अझै दुई तिनवटा भेराइटी छ, तिनीहरू पनि रिपोर्टिङ गर्ने, छुट्याउने है, प्रोपगेसन गर्ने अरू पनि धेरै छ। सो बिस्तारै गर्दै जानुपर्छ। हिजो र आज त क्यालेथियाकै गरिँदैछ, अब भोलि पनि सायद क्यालेथियाको नै कटिङ हुन्छ होला है। हजुरहरूलाई फेरि पनि आजको भ्लगमा स्वागत गर्दछु है अनि आशा छ हजुर सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। सो आजको भ्लगमा चाहिँ म तपाईँलाई हाम्रोमा चाहिँ दिल्ली चाहिँ एकदमै मजाले फुलेको छ नि त, प्रायः जस्तो सबै भेराइटी चाहिँ फुलिसकेको छ अनि भेराइटी चाहिँ 20-25 जस्तो छ है। डेलिलीको भेराइटी त एउटै हो तर त्यसको कलरहरू क्या डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चाहिँ 20-25 जस्तो चाहिँ फुलेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई देखाउनेछु है, प्रायः प्रायः सबै कलर फुलेको छ नि त हो, अनि त्यही मौकामा चाहिँ म तपाईँलाई प्रायः जस्तो सबै फुलेको बेलामा चाहिँ यसो भिडियो बनाएर तपाईँलाई पनि देखाइदिउँ भनेर चाहिँ सो भिडियो बनाउन गइरहेको छु आजको। पनि कोपिलाहरू चाहिँ यसले चाहिँ प्रायः जस्तो दिनमा एउटा चाहिँ कोपिला फुल्ने गर्छ अनि त्यही भएर यसलाई डेलिली पनि भनिन्छ अनि यसको अर्को नाम चाहिँ डच डेलिली पनि भनिन्छ है। अनि यो चाहिँ हेमर क्यालिजको चाहिँ भेराइटी हो खास चाहिँ। यहाँबाट अब सुरु गरौँ है, तपाईँहरूले कलर हेर्न सक्नुहुन्छ, जति पनि फुलेको छ म प्रायः जस्तो सबै नै म तपाईँहरूलाई देखाउने छु। सो यसरी यो एक एकवटा म तपाईँलाई देखाउँदै जानेछु हो कलरहरू भएको, जति कलर सायद प्रायः सबै नै फुलेको छ र अहिले चाहिँ इभिनिङ टाइममा चाहिँ म तपाईँलाई देखाइरहेको छु है, किनभने चाहिँ डेमा चाहिँ अब डे टाइममा चाहिँ घाम लागेको कारणले गर्दाखेरि कलर त्यस्तो देख्दैन यो क्यामेरामा होइन, र घाम जब चाहिँ अस्ताउँछ त्यति बेला चाहिँ त्यसको एक्ज्याक्ट कलर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ इभिनिङ टाइममा चाहिँ है। यसको जुन चाहिँ नेचुरल कलर छ त्यही चाहिँ कलर चाहिँ यो क्यामेराले पनि क्याप्चर गर्छ नि त हो। सबै बाई कलरमा छ है। एकदम मजाले फुलेको छ अहिले चाहिँ है, मजाले फुलेको छ। अझै यो अहिले त कम्ती पो फुलेको, यो अझै एक दुई दिनमा त अझै यो ड्याम्मै हुन्छ यो, किनभने यो कोपिलाहरू अब प्रायः प्रायः सबै कोपिलाहरू छ नि त कतिवटा, अनि त्यो सबै फुल्दा त यो ढम्मै डल्लै ढ्याम्मै हुन्छ फुल, त्यति बेला चाहिँ परे दामी देखिन्छ है। अनि यो माथि भित्तामा भएको चाहिँ यो सबै लोकल हो है, र यो पनि नट ब्याड, यो पनि एकदमै दामी छ, तपाईँलाई नजिकबाट देखाइदिनेछु है। यो पनि नट ब्याड हो नि त, यो पनि लोकल भए भए पनि है। र यता चाहिँ सकियो है,
र म तपाईँलाई अर्को ठाउँमा गएर देखाउने छु फेरि, र यहाँको चाहिँ प्रायः प्रायः कलर चाहिँ मैले तपाईँलाई देखाइसकेँ। उयाँ तल पनि फुलेको छ, उयाँ तल पनि भएकोहरू चाहिँ प्रायः यताकै कलरहरू छ है। यो चाहिँ सायद नयाँ निस्केको जस्तो लाग्यो यो चाहिँ मलाई, यो कलर चाहिँ जुन चाहिँ छ तपाईँले देख्नुहुँदै गरेको चाहिँ पुरा ब्लिचिङ गराउँदैछ। अघि ब्लिचिङ छरिदिएको थियो नि त हो यहाँनिर यो भित्तामा, किनभने चाहिँ साँप चाहिँ आएर चाहिँ यहाँभित्र पसेको थियो झोडीभित्र, यहाँभित्रै कता हरायो हरायो, सो खेद्नै पाएन क्या। अलिक खेदेर चाहिँ यहाँबाट चाहिँ उता कटाइदिउँ भनेर सोचेको थिएँ, तर यहाँभित्र पसेको थियो त्यहाँदेखि कहाँ गएको साँप, फेरि यति छिटो हराउँछ जोडीभित्र पस्नु साथ हो। र चाहिँ सिलगढीको भेराइटी सयपत्री है, र यो चाहिँ मलाई राम्रो लाग्यो यो मालाको लागि क्या। हामीले यतातिर रोप्न सक्यौँ भने चाहिँ यो चाहिँ राम्रो रहेछ मालाको लागि चाहिँ। ब्लिचिङ त यहाँ पनि आएछ छिटेर, यहाँ कता पसेको थियो साँप, यहाँभित्र कता परेछ त्यहाँबाट हो। सकियो तपाईँहरूलाई मैले प्रायः कलरहरू देखाएर सकिसकेँ है, यहाँनिर चाहिँ तपाईँलाई लास्ट देखाइदिएको यो चाहिँ मजाले फुलेको छ, जम्मै फुलिरहेको छ यसले चाहिँ है। र यहाँ पनि एउटा कलर चाहिँ छ, र यो चाहिँ अब लास्ट हो डेलिलीको कलर है, र तपाईँहरूलाई प्रायः सबै कलर देखाइसकेको छु। र यहाँ चाहिँ वेस्ट एरिया पनि यसरी जाँदैछ रुखमा हो। र अब चाहिँ म तपाईँलाई कहाँनिर चाहिँ साँप थियो भनेर देखाउने छु, पुच्छर चाहिँ तर डल्लै यहाँ तलसम्म थियो, अनि यहाँ जिउ चाहिँ माथि चढा चाहिँ यहाँबाट चाहिँ यस्तो ठाडो परेर चाहिँ मलाई नै हेरिरहेको रहेछ मान्छेको आवाज सुनेर क्या। र जस्तो देखेँ त्यस्तै चाहिँ अब यस्तो चाहिँ डरलाग्दो चाहिँ तर्छ कि म, हाम्रो हार्टबिट चाहिँ लुक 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 भयो मेरो चाहिँ। अनि त्यो भिडियो चाहिँ म तपाईँहरूलाई हालिदिनुहोस् हेर्नुहोस् होला है। खेच्छ यसले थुङ्छ अम्बो, ऊरी सातो गयो नि ऊ यहाँनिर ठाडो परिरहेको रहेछ पै। तपाईँहरू पनि एकदम अहिले चाहिँ जोगिनुहोस् होला, होसियार बस्नुहोस् होला है। सो राति उतिर हिँड्दाखेरि एकदम फ्लास लाइट बालेर है, आँखा चाहिँ एकदमै भुइँमा लगाएर चाहिँ तपाईँहरू चाहिँ हिँड्नुहोस् होला यताउता हिँड्दाखेरि। अहिले चाहिँ अब साँप निस्किने सिजन हो नि त, सो अहिले हाम्रोतिर चाहिँ हतपत निस्किन थियो, मैले चाहिँ फर्स्ट टाइम देखेको हाम्रो यो ढुङ्गामा चाहिँ कोब्रा साँप चाहिँ, अनि त्यो चाहिँ सायद मैले चिन्नुमा गल्ती गरिनँ होला, त्यो चाहिँ मलाई कोब्राइ जस्तो लाग्यो, किनभने चाहिँ त्यसको फन पनि फैलाइरहेको थियो यस्तो टाउको उठाउँदै, अनि त्यसको जुन चाहिँ कलरमा चाहिँ बिबिचमा चाहिँ व्हाइट स्ट्राइप पनि थियो क्या, यस्तो भन्थ्यो क्या, सायद त्यो चाहिँ कोब्रा साँपै हुन्छ हुनुपर्छ। तपाईँहरूले पनि कमेन्टमा भनिदिनुहोस् होला र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, डेलिली फुलको भेराइटी चाहिँ फुलको कलरहरू। सो यति नै थियो, प्रायः जस्तो फुलेको चाहिँ सबै मैले तपाईँलाई देखाएँ होला है। सो फेरि पनि कतिवटा छुटेको छ भने म अर्को नेक्स्ट भिडियोमा देखाउनेछु तपाईँहरूलाई। अनि आजको लागि चाहिँ भिडियो यति नै थियो, र तपाईँलाई मन पऱ्यो भने एकदम लाइक कमेन्ट अनि सेयर गरिदिन्छ नभुलिदिनुहोस् होला, अनि जतिजना पनि च्यानलमा नयाँ हुनुहुन्छ सो नभुलिकन च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, एकदम सपोर्ट गरिदिनुहोस् होला है। सो आजको लागि चाहिँ
थ्याङ्क यू सो मच फर वाचिङ र तपाईँलाई फेरि पनि म आफ्नो भिडियो भेट्नेछु. टिल देन टेक केयर अनि सबैजनालाई बाई.